सबैलाई नमस्कार। 2079 साल असोज 2 गते तदनुसार 2022 सेप्टेम्बर 18 तारिक आश्विन कृष्ण पक्ष अष्टमी आइतबारका दिन राति 7:30 गएको छ। यो समय लघुकथा सुनाउने समय हो। यो समय लघुकथा सिक्ने सिकाउने समय हो। लघुकथा पाठ्य सर्वे दृश्य प्रतिष्ठानको 334औं श्रृङ्खलामा हामी उपस्थित भएका छौँ। 334औं श्रृङ्खलाको वाचन लिएर म मनोहर पोखरेल यहाँहरूको बिचमा उपस्थित भइसकेको छु र धेरैजनालाई मैले देखिरहेको छु। सबैलाई भव्य स्वागत गर्न चाहन्छु। अम्बिका धितालजी हार्दिक नमस्कार सर भन्दै आउनुभएको छ। हार्दिक नमस्कार छ। प्रेम पुनः नगर पनि कार्यक्रममा नमस्कार सर भन्नुभएको छ। मेरो पनि नमस्कार छ। अमृता पराजुली पोखरेल पनि नमस्ते भन्दै आउनुभएको छ। सुनौ न दाइ आतुर छु भन्दै हुनुहुन्छ ब्रिजमान तामाङजी सिङदाम हेर्दै हुनुहुन्छ। अनि यसै गरी ममता मृदुलजी पनि लघुकथा समाज नेपाल 1 नम्बर प्रदेशकी अध्यक्ष ममता मृदुललाई पनि म देखिरहेको छु। भव्य स्वागत छ। मनोज यादव आउनुभएको छ। धेरै राम्रो भन्दै हुनुहुन्छ। राजकुमार कार्की पनि उपस्थित भइसक्नु भएको छ। मनोज यादव पनि हेरिरहनु भएको छ। शिव आचार्य पनि उपस्थित हुनुहुन्छ। सबैमा हार्दिक स्वागत छ। ममता मृदुलजी नमस्कार सबैमा भन्दै हुनुहुन्छ। पुण्य कार्की सर पनि आइसक्नु भएको छ। सबैमा नमन र हार्दिक स्वागत गर्न चाहन्छु। अहिले 16 दिनेको पितृपक्ष चलिरहेको छ। पूर्णिमाबाट सुरु हुने यो पक्ष औँसीको दिनसम्म चल्छ। पितृपक्षमा पितृहरू पृथ्वी लोकमा आफ्ना सन्ततिका घरमा आएर बस्ने गर्दछन् भन्ने मान्यता छ। संस्कृतमा आजै हामी तराई मैथिलीमा बसेका छौँ। यता जितिया पाबन मनाएर लैछ ऐठामकी माई बहन सब अत्यन्तै धुमधामका साथ जितिया पर्व मनाउँदैछ। संस्कृतमा जीवित पुत्रिका, हिन्दीमा जियतिया र नेपालमा तराईवासी मैथिली समुदायमा चाहिने जितिया भनेर आफ्नो सन्तानको सुख आनन्द र प्रगतिका लागि चाहिने मनाइने एउटा उत्साहजनक पर्व जितिया हो र यसलाई जीवित पुत्रको पर्वको रूपमा लिइन्छ। यो पर्व आश्विनको अष्टमी तिथिको कृष्ण पक्षको दिन मनाइन्छ। यो पर्व खास गरेर आमाहरूले आफ्नो जीवित पुत्रहरूका लागि व्रत बस्ने गर्छन्। महिलाहरू निर्जला अर्थात् पानी समेत सेवन नगरिकन 24 घण्टासम्म, अझै तिथिको गडबडले गर्दाखेरि 36 घण्टासम्म पनि भगवान् जितवाहन गोसाईको पूजाआजा गरी कठोर व्रत बस्ने चलन रहिआएको छ। तराई र अन्य स्थान लगायत भारतों में संसार के बहुतों देश में वैदिक सनातन हिंदू रीत बमोजिम धर्म माने वाला सब कोई जितिया पर्व कह रहल छे। जितिया पर्व राष्ट्रीय चाडो के रूप में विकसित भ रहल छै। यो व्रत कुनै धन्य धान्यका लागि होइन, ऐश्वर्यका लागि पनि होइन, निहित मातृ स्नेहका लागि हो र मातृ वात्सल्यको एउटा अद्भुत उदाहरण हो। आश्विन कृष्ण सप्तमीदेखि नवमीसम्म गरिकन 3 दिनसम्म चाहिने जितिया पर्व मनाइन्छौँ र यो पर्व अब छोराका लागि मात्रै नभएर सन्तानका लागि गरिनुपर्छ भनेर मान्यता विकसित हुनुपर्छ भन्ने लाग्छ। सबै सन्तान बराबर हो, लैङ्गिक विभेद हुन हुँदैन। चाडपर्वमा पनि धर्म संस्कृति कतै पनि लैङ्गिक विभेद हुन हुँदैन। त्यसर्थ यो पर्व जीवित पुत्रका रूपमा मात्रै नभइकन छोराछोरी सबैका लागि, सन्तानका लागि मनाउनुपर्छ भन्ने लघुकथा पाठ्य सर्वे दृश्य प्रतिष्ठानको पनि मान्यता रहिआएको छ। आमाको व्रतले सन्तानको सुरक्षा होस्, हरेक परिवारमा शान्ति खुसियाली कायम भइराखोस्, अनि यो पितृपक्ष चलिरहेको छ, पितृहरूको पनि आशिष सदा सर्वदा कायम रहिरहोस् भन्ने शुभ भावना व्यक्त गर्न चाहन्छु र म भव्य स्वागत गर्न चाहन्छु। सुरेशजी मुखिया
नमस्कार सर भन्दै आइपुग्नु भएको छ। नमस्कार गरेँ मैले पनि। राजकुमार कार्कीजी नमस्कार सबैमा भन्नुहुन्छ। हाम्रो पनि नमस्कार छ। मेघराज पौडेल सबैमा नमन भन्दै हुनुहुन्छ। मेरो पनि नमन छ। रत्ना शर्माजी पनि आइसक्नु भएको छ। ममता मिर्जुनजीले जितिया पर्वको हार्दिक शुभकामना भन्नुभएको छ। प्रिया सिंह थात्रु पनि आइपुग्नु भएको छ। जितिया पर्वको त अत्यन्तै सबैभन्दा बढी उत्साहका साथ थारू समुदायले जितिया पर्व पूर्वकालदेखि मनाउँदै आएका छन्। यसका अनेकौँ किम्वदन्ती कथाहरू छ। दर्जनौँ कथाहरू त मलाई अहिले पनि सम्झना छ। जिमुत वाहनको कथा, चिल र स्यालको कथा, अनि शाली वाहनको कथा, अश्वत्थामा र अनिखेरि अश्वत्थामाले पितृ हत्याको बदला स्वरूप गरेको अभिमन्युको पुत्रको हत्यापछि कृष्णले बचाएको कथा, यस्ता धेरै कथाहरू जोडिएका छन् यो जितिया पर्वको उसमा। यसर्थ सबैलाई जितिया पर्वको महत्त्वपूर्ण चाडको अवसरमा शुभकामना व्यक्त गर्न चाहन्छु। रोशन पराजुली पनि नमस्कार भन्दै आउनुभएको छ। रत्ना शर्मा बहुत बहुत नमस्कार भन्दै हुनुहुन्छ। नमस्कार। मेरो पनि शिव आचार्यजी जितियाको सबैमा शुभकामना छै मेरो तर्फबाट पनि भन्दै हुनुहुन्छ। अरू धेरै मैले छुटाएको हुनसक्छु, छुटाएको छु भने यहाँहरूले माफी त पक्कै दिनुहुनेछ। म माफी माग्न योग्य त छँदैछु। तसर्थ म फेरि पनि यहाँहरूको टिप्पणीलाई म फेरि पनि हेर्नेछु र पढ्नेछु भन्ने बाचा गर्दै आज हाम्रो विशेष दिन पनि रहेको छ। हामीले डाक्टर साहबलाई बोलाउने प्रयत्न गरेका छौँ। डाक्टर पुष्कर राज भट्ट आइपुग्नुहुन्छ र कार्यक्रमको समीक्षा गर्नुहुन्छ भन्ने हामीलाई लागेको छ। डाक्टर साहब अहिलेदेखि देखा पर्नु भएको छैन। यसर्थ डाक्टर साहब देखा नपर्नु भएको कारणले गर्दाखेरि समीक्षा चाहिँ नि उहाँले गर्ने कुरा थियो। म प्रयास गरिरहेको छु। हेरौँ उहाँ कतै देखा पर्नुहुन्छ भने म उहाँलाई इन्भाइट गर्छु। म इन्भाइट गरिसकेपछि उहाँ पक्कै पनि आउनुहुन्छ, पर्खिरहनु भएको होला पक्कै पनि भन्ने मलाई चाहिँ नि लागेको छ। म अब कथा भन्दै गर्छु, डाक्टर साहबले सुन्दै गर्नुहुनेछ भन्ने चाहिँ नि विश्वास छ। र मैले लौकथा सुरु गर्छु। 3वटा लौकथा छन्। 3वटा लौकथामा पहिलो लौकथा प्रेम पुनः मगरको सुख दुःख शीर्षकको लौकथा रहेको छ। ढोरपाटन नगरपालिका 4 बागलुङ निवासी, हाल पोखरामा बस्नुहुन्छ प्रेम पुनः मगर। उहाँको लौकथा सुख दुःख यसरी सुरु हुन्छ। सँगसँगै बचपन बिताएका बिमलालाई अचानक भेट्दा कमला झस्किन्। मनमा नै सोचिन् भेट नभएको भए हुने थियो। यिनलाई भेट्दा साह्रै अप्ठ्यारो लाग्छ। कोही विदेशमा हराएको घाउ त छँदैछ। जवान छोरा पनि दुर्घटनामा गुमाएकी छिन्। उनको पनि स्वास्थ्य राम्रो छैन। ऋणले गर्दा बस्ने बास समेत गुम्यो। अत्यन्तै दुःख कष्टको भोगाइले बिमला अरूको भाव बुझ्नमा पोख्त भइसकेकी थिए। कमला एकोरो भएको देखेर उनले शान्त भावमा सोधिन्, के भयो कमला, किन नबोलेकी? उनले भावुक हुँदै भनिन्, हाम्रा ती विगतका दिनहरू कति रमाइला थिए। तिम्रो दुःख बाँड्न मिल्ने भए म आधा लिने थिएँ। कसरी थामेका छौ यत्रो दुःखको पहाडलाई? कसरी बाँच्न सकेकी छौ? बिमलाले अझै शान्त भावमा भनिन्, आफूलाई दुःख नपरुन्जेल म पनि यही सोच्ने गर्थेँ। तर जसरी सुखले बाँच्न सिकाउँछ दुःखले पनि उही सिकाउने रहेछ नि। म अन्तिम हरफलाई फेरि दोहोऱ्याउँछु।
आफूलाई दुःख नपरुन्जेल म पनि यही सोच्ने गर्थेँ। तर जसरी सुखले बाँच्न सिकाउँछ दुःखले पनि उही सिकाउने रहेछ नि। कथा सक्यो प्रेम पुनः मगरको सुख दुःख शीर्षकको लौकथा। साँच्चै समय सबैभन्दा बलियो छ। समयले घाउ बनाउँछ पनि र त्यही समयले घाउ निको पनि बनाउँछ। मैले आज डाक्टर साहब साँच्चै अन्त कतै व्यस्त त हुनु भएन, देखा परिरहनु भएको छैन। यदि अरू कोही आउनुहुन्छ भनेदेखि चाहिँ नि इन्भाइट गर्न चाहन्छु म। कोही आउन इच्छुक हुनुहुन्छ टिप्पणीका लागि भनेदेखि लघुकथाकारहरूलाई हार्दिक स्वागत छ। डाक्टर साहबलाई हामी पर्खिरहेका छौँ। बिचमा कतै आइपुग्नुहुन्छ कि भन्ने आशा चाहिँ नि मैले मारेको छैन, आशा चाहिँ नि गरिरहेको छु र निहालेर हेरि पनि रहेको छु। रत्नाजी, राजकुमारजी, ममता मृदुलजी, प्रेम पुनः मगरजी, अम्बिका धितालजी, एन्जेल निलुजी लगायत धेरैजनालाई देखिरहेको छु। यदि डाक्टर साहबसँग कन्ट्याक्ट छ, उहाँले बिर्सिनु भएको भने रत्ना शर्माजी, यदि त्यसो हो भने रत्ना शर्माजीलाई मैले आग्रह गरेँ डाक्टर साहबलाई यहाँले पनि सम्झाइदिन सक्नुहुनेछ। कतै बिर्सेर अथवा कामको व्यस्तताले गर्दा अन्तै बिजी हुनुभएको छ कि। मैले हिजो पनि उहाँलाई सम्झाएको थिएँ, आज पनि उहाँलाई सम्झाएको थिएँ। उहाँले हुन्छ म आउँछु भन्नुभएको थियो। अरू नै प्राविधिक समस्या पनि परेको हुनसक्छ। उहाँ वचन दिएर नआउने मान्छे त होइन। उहाँ आउनका लागि निकै प्रयत्नशील गर्ने स्रष्टा हुनुहुन्छ भन्ने मैले जानकारी पाएको छु। थोरै सङ्गतमा उहाँको विशेषताबारे जानकारी पाएको छु। उहाँ आउनका लागि इच्छुक हुनुहुन्छ र आउन र आफ्नो कुराहरू, आफ्नो जानकारीहरू सेयर गर्नका लागि उहाँ रुचि पनि राख्नुहुन्छ। सिक्न सिकाउनका लागि अत्यन्तै उत्सुक हुनुहुन्छ। उहाँ आउनुहुन्छ होला भन्ने आशा मारेको छैन। म त त्यति बेलसम्मका लागि दोस्रो लघुकथातर्फ अगाडि बढ्छु। दोस्रो लघुकथाको शीर्षक छ लखेट्याई, जसलाई अम्बिका धितालजीले लेख्नुभएको छ। भक्तपुर कमल विनायक बस्नुहुन्छ। अम्बिका धितालजी हामीलाई सुनिरहनु भएको छ। यहाँको कथा मैले ठिक ढङ्गले वाचन गर्न सक्छु कि सक्दिनँ, प्रयास चाहिँ नि गर्छु। उहाँको कथा, अम्बिका धितालजीको लघुकथा यसरी सुरु हुन्छ। सधैँ पहिलो घन्टी पढाउन क्याम्पसमा ढिलो हुने हो भन्दै म प्रभातको 5:30 बजे स्कुटरको ह्यान्डल बटार्थेँ। बीच बाटोमा पुल छेउ पुग्दा जुनसुकै दिनमा पनि एउटा कुकुर पछि लाग्थ्यो। निकै माथिसम्म पछ्याउँथ्यो। महिनौँ दिनदेखि यही क्रम चलिरहेको थियो। यसले केका लागि मलाई पछ्याउँदैछ? भोकले, निन्द्रा बिगारेको झोकले या ईर्ष्याले? यस्ता विविध प्रश्नले मेरो मनमा डेरा जमाउन थाल्यो। कलेज सकेपछि म 10 बजेतिर फर्कदा कहिले त्यो ठाउँमा त्यो कुकुरलाई देख्दिनथेँ। तर भोलिपल्ट बिहानै फेरि उस्तै। त्यसको लखेटाइले कहिलेकाहीँ भय पनि लाग्थ्यो। मानवको विश्वास नहुने समयमा पशुको के विश्वास? लखेट्दै जाँदा आक्रमण गर्ने पो हो कि? सधैँ हतारको खेती चलेको थियो। म हुइकिँदै थिएँ, तर आज त्यसले मलाई पछ्याएन। मलाई कता कता शून्य महसुस भयो। सदाझै पढाएँ, तर बोलीमा निराशा झल्किरहेको थियो। म आफ्नै गन्तव्यमा फर्कदै थिएँ। पुलकै छेउमा त्यो कुकुर निदाइरहेको देखेँ, तर कहिले मलाई नपछ्याउने गरी। वरिपरि घेरेका मान्छेले भन्दै थिए, चितुवाको आक्रमणले गएछ, जिउभरि चिथोरिएको छ। घडी हेरे 11 बज्न थालेछ। पेटमा मुसा दगुरिरहेको थियो।
अर्कोतर्फ स्कुलमा आफ्नो घन्टी भेट्न पुग्नुपर्ने सडकमा सारा मान्छे हतारमा देखिन्थे। मैले मनमनै आफैलाई प्रश्न गरेँ, समयले हामीलाई पनि कति लखेटिरहेछ है, कहिलेसम्म, आखिर किन? लौकथा सक्यो। हार्दिक धन्यवाद लौकथाकार ज्यूलाई। मैले डाक्टर साहबलाई इन्भाइट पठाइसकेको छु। मैले इन्भाइट गरिसकेको छु उहाँलाई। लक्ष्मी रिजालजीले डाक्टर पुष्कर राज भट्ट सरलाई आमन्त्रण गर्न अनुरोध छ भन्नुभयो। मैले इन्भाइट गरिसकेको छु भनेर जानकारी गराएँ। यसै गरी खगेन्द्र बस्यालजी सम्पूर्ण लौकथाका मनमुटुहरूमा पूर्वी नवलपरासीबाट नमस्कार भन्दै हुनुहुन्छ। उहाँ नवलपरासीको रूपन्देहीबाट हुनुहुन्छ खगेन्द्र बस्यालजी। लक्ष्मी रिजालजीले अतिथिको व्यग्र प्रतीक्षामा छौँ भनिरहनु भएको छ। हामी सबै प्रतीक्षामा छौँ। आज के समस्या भयो? लता केसीजी पनि नमन भन्दै आइपुग्नु भएको छ। सन्तोष सिंहजी पनि आज हेरिरहनु भएको छ। ममता मृदुलजीले पनि सुन्दर लौकथा, राम्रो वाचन भनेर प्रशंसा गर्नुभएको छ। हार्दिक आभार व्यक्त गर्न चाहन्छु। धेरैजना देखा परिरहनु भएको छ। रत्ना शर्माजीले बिर्सनु भयो होला। डाक्टर साहबले भन्दै हुनुहुन्छ बिर्सने मान्छे त पक्कै पनि होइन उहाँ। एन्जेल निलु सबैमा हार्दिक नमन भन्दै हुनुहुन्छ। अम्बिका धितालजीले मिठो वाचनका लागि हार्दिक आभार भन्दै हुनुहुन्छ। यो मिठो टिप्पणीका लागि पनि हार्दिक आभार छ। राजकुमार कार्कीजीले वास्तवमा समयको लखेट्याइमा सबै परिन्छ अनि एक दिन यो लखेट्याइ पुरा हुन्छ, सन्देशवर्धक कथा भनेर सुन्दर टिप्पणी गर्नुभएको छ। सुन्दर लौकथा, राम्रो वाचन। पुष्कर राज भट्ट सरलाई मैले इन्भाइट गरिसकेको छु। लक्ष्मी रिजालजीले इन्भाइट गर्नका लागि आग्रह गर्न भन्नुभयो। मैले उहाँलाई इन्भाइट गरिसकेको छु। दोहोऱ्याएर सायद इन्भाइट हुने व्यवस्था छैन। यहाँ दोहोऱ्याएर गर्न नमिल्ने भएकोले मलाई गाह्रो भएको छ। अब मैले के गरौँ? उहाँको इन्भाइटमा देखाउँदैन। उहाँ इन्भाइट गरिसकेको देखाउँछ। यो प्राविधिक समस्या केही पर्यो कि त्यसो पनि हुनसक्छ। प्राविधिक समस्या पर्यो भने यो साह्रै दुःखको कुरा हुनेछ। आजको लागि आइसक्नुभयो भन्दै हुनुहुन्छ। सायद यो खुसीको कुरा सुनाउनु भयो ममता मृदुलजीले। आइसक्नुभयो भने यो अत्यन्तै खुसीको कुरा हो। यो खुसीको समाचार सुनाउनु हुने ममता मृदुलजीलाई पनि हार्दिक आभार व्यक्त गरेँ। उहाँले आइसक्नु भएकोले मैले एड गर्ने मौका पाएर मैले एड गरिसकेँ उहाँलाई। उहाँ एड हुँदै हुनुहुन्छ, सायद एडिङ भन्दै हुनुहुन्छ। धेरै धेरै धन्यवाद ममता मृदुलजीलाई यो जानकारीका लागि। र डाक्टर साहब आज कता व्यस्त हुनुभयो, अलमलिनु भयो। हार्दिक नमस्कार गरेँ। नमस्कार। आज डाक्टर साहब अलि मैले इन्भाइट गर्न सुरुमै गरेको, पुग्न पो ढिलो भयो कि आमन्त्रण के भयो? हामीले दुईटा यो अहिले हेटौडामा छु, त्यो भएर अलिकति बजारतिर गएको थिएँ। आउँदाखेरि अलिकति समय ढिला भएको हो। त ठिकै छ। ए हजुर सर, म पनि त्यही सोचिरहेको थिएँ। डाक्टर साहब कतै व्यस्त भएर कुद्दै आउँदै हुनुहुन्छ होला भन्ने लागिरहेको थियो। धन्न आइपुग्नु भयो। सबैजना हजुरलाई प्रतीक्षा, व्यग्रताका साथ प्रतीक्षा गरिरहनु भएको छ। धेरैजनाले खै डाक्टर साहब भनेर मलाई चिथोरे हुनुहुन्छ। डाक्टर साहबको धेरैजनाले प्रतीक्षा गरिरहनु भएको छ। हामीले दुईटा लौकथा वाचन सक्यौँ। डाक्टर साहबले त पहिले पनि पढिसक्नु भएकै कथा हुनुपर्छ। एउटा प्रेम पुनः मगरको लौकथा सुख दुःख हामीले पहिलो वाचन गऱ्यौँ भने दोस्रो लौकथा अम्बिका धितालजीको लौकथा समयको लखेटाइ भन्ने शीर्षकको लौकथा वाचन गऱ्यौँ। डाक्टर साहबले अहिले त सुन्न भ्याउनु भएन। यदि पहिले नै पढ्नु भएको छ भनेदेखि केही जानकारी हामीले पाउन सक्छौँ। यस्तो समीक्षा कस्तो हुनु पर्थ्यो अझै राम्रो बन्नका लागि
के हुनु पर्थ्यो, यसको राम्रो पक्ष अथवा सबल पक्ष, दुर्बल पक्ष, सच्याउनु पर्ने पक्षहरू के हुन सक्ला भनेर डाक्टर साहबसँग हामीले जिज्ञासा राख्यौँ। अहिले मैले विशेष त अब दिउँसो बाटोमा भएको हुनाले त्यो पढ्न चाहिँ पाएन होइन। अब वाचन नै सुनौला भनेको हो, त्यसमा अनि ढिला भयो। फेरि एकपल्ट पढिदिनु भयो भने मलाई बोल्न सहिलो हुन्थ्यो। हस् त, डाक्टर साहबको आग्रहमा मैले अलिक छिटो छिटो पढ्ने भएँ। प्रेम पुनः ए मगरको हुन्छ हुन्छ। पहिलो लौकथा सुख दुःख शीर्षकको लौकथा छ। सँगसँगै हजुर बचपन बिताएका बिमलालाई अचानक भेट्दा कमला झस्किन्। मनमा नै सोचिन्, भेट नभएको भयो हुने थियो। यिनलाई भेट्दा साह्रै अप्ठ्यारो लाग्छ। कोही विदेशमा हराएको घाउ त छँदैछ। जवान छोरो पनि दुर्घटनामा गुमाएकी थिए। उनको पतिको उनको पनि स्वास्थ्य राम्रो छैन। ऋणले गर्दा बस्ने बास समेत गुम्यो। अत्यन्तै दुःख कष्टको भोगाइले बिमला अरूको भाव बुझ्नमा पोख्त भइसकेकी थिए। कमला एकोहोरो भएको देखेर उनले शान्त भावमा सोधिन्, के भयो कमला, किन नबोलेकी? उनले भावुक हुँदै भनिन्, हाम्रा ती विगतका दिनहरू कति रमाइला थिए। तिम्रो दुःख बाँड्न मिल्ने भए म आधा लिने थिएँ। कसरी थामेका छौ यत्रो दुःखको पारलाई? कसरी बाँच्न सकेछौ? बिमलाले अझै शान्त भावमा भनिन्, आफूलाई दुःख नपरुन्जेल म पनि यही सोच्ने गर्थेँ। तर जसरी सुखले बाँच्न सिकाउँछ, दुःखले पनि उही सिकाउने रहेछ नि। कथा समाप्त भयो। ए हुन्छ। यो लघुकथामा मानिसको जीवनको सङ्घर्षमय यात्रालाई चाहिँ प्रस्तुत गरिएको छ। एउटा मान्छेको जीवन सामान्य हिसाबले हेर्दा कसैको नजरमा सुखद हुन्छ, कसैको नजरमा दुःख हुन्छ। तर एउटा सङ्घर्षलाई भोगिसकेको मानिसले, दुःखलाई पचाइसकेको हुन्छ, उसले जीवनका हरेक घटनाहरूलाई समान रूपमा बुझ्छ र त्यही किसिमले ग्रहण गर्छ र उसले उसको अभिव्यक्तिमा पनि त्यस कुराको चाहिँ प्रभाव देखिन्छ। जीवनमा सफलता हासिल गर्नका लागि दुःख पनि प्राप्त हुन्छ, सुख पनि हुन्छ। दुःखले कतिपय मान्छेहरू पलायन भएर भाग्छन् पनि, तर कतिपय मान्छेहरूको चाहिँ सङ्घर्षशीलता बढ्छ, उनीहरूको क्षमता बढ्छ र उनीहरू अगाडि बढ्छन्। यसर्थमा एउटा सङ्घर्षशील मान्छेको सफलताको कथा यसमा आएको छ। सफलताका पनि अनेकन मापन हुन्छ। जीवनलाई चाहिँ समृद्ध तुल्याउनु, जीवनमा चाहिँ सकारात्मक परिवर्तन ल्याउनु र जीवनलाई चाहिँ सही ढङ्गले बुझ्न सक्ने, ग्रहण गर्न सक्ने सामर्थ्य जसमा हुन्छ, त्यसैले नै संसारलाई जित्न सक्छ। यसर्थमा यो लघुकथा एउटा राम्रो लघुकथा हो। यसले चाहिँ एउटा नारी पात्रको सङ्घर्ष यात्रा र त्यो सङ्घर्षबाट उसले जीवनमा प्राप्त गरेको सफलतालाई चाहिँ प्रस्तुत गरिएको छ। संवादहरू चाहिँ पात्रको चाहिँ परिवेश अनुकूल छ। कथानक चाहिँ एउटा नारी पात्रको जीवनलाई चाहिँ सही कोणबाट हेरिएको हुनाले यो लघुकथा एउटा राम्रो लघुकथाको रूपमा हुन्छ भन्ने मैले चाहिँ बुझेको छु। धन्यवाद। धन्यवाद, धेरै धेरै धन्यवाद यो सठिक टिप्पणीका लागि। जीवन भनेको घाम छाया हो, दुःख सुख हो, सङ्घर्ष हो, उतार चढाव हो। यसै सन्दर्भमा यो लघुकथामा एउटा महिला पात्रलाई नायक बनाएर कथा योजना गरिएको छ र सुख दुःख दुइटै जीवनमा बाँच्न सिकाउँछ भनेर एउटा सुन्दर सन्देश सम्प्रेषण गरिरहेको छ। यो लघुकथाका लागि र लघुकथाको सटीक टिप्पणीका लागि लघुकथाकार र हाम्रा डाक्टर साहब दुवैजनालाई हार्दिक आभार छ। विश्लेषक डाक्टर पुष्करराज भट्ट सर नमस्कार। यहाँकै प्रतीक्षामा छौँ भनेर खगेन्द्र बस्यालजीले लेख्नु भएको छ। प्रेम पुनः मगर पनि नमस्कार डाक्टर साहब भन्दै हुनुहुन्छ। जीवन दाहाल हामी त उपस्थित हुनुभएको देख्दैछौँ भनेर भन्दै हुनुहुन्छ। अनि यसै गरिकन रत्ना शर्माले खाना लाग्दा ढिला भयो होला भनेर लेख्नु भएको छ। भनिसक्नुभयो बाहिर हुनुहुन्थ्यो, आउँदा आउँदै ढिलो भयो भनेर
बजारतिर हुनुहुन्थ्यो। अम्बिका धितालजीले डाक्टर पुष्करराज भट्ट सरलाई हार्दिक नमस्कार भन्दै हुनुहुन्छ। सुनिता निरौलाजी पनि हेरिरहनु भएको छ। जीवन दाहालले नसम्झाउनु है भनिदिया छ भनेर खाना लाग्दा ढिला भयो होला भन्नेमा उहाँले प्रति टिप्पणी गर्नुभएको छ। सुनिता निरौला पौडेलले पनि नमस्कार सम्पूर्णमा भन्नुभएको छ। लक्ष्मी रिजालजीले अब अतिथि आउन प्रतिकूल परिस्थिति भयो, आफैले वाचन र विश्लेषण गर्नु होला भनेर उहाँले डाक्टर साहब आउनुभन्दा अगाडि नै लेख्नु भएको होला। उहाँको समस्या भयो सर भन्नुभएको छ। समस्या आउँछ, समस्याको समाधान पनि आउँछ, सँगै समाधान पनि आएको छ। विष्णु प्रसाद उप्रेती नमस्कार उपस्थित सबैमा भन्नुभएको छ। हाम्रो पनि नमस्कार छ विष्णु प्रसाद उप्रेती बालाई। शिव आचार्य डाक्टर साहबमा नमन छ भन्नुहुँदैछ। सञ्चारकर्मी शिव आचार्यजीलाई पनि हार्दिक आभार। म चाहन्छु दोस्रो लौकथा थियो अम्बिका धितालजीको लौकथा थियो। यो समयको लखेटाई भन्ने लौकथा थियो। यसलाई पनि वाचन गरौँ है डाक्टर साहब। सधैँ पहिलो घन्टी पढाउन क्याम्पसमा ढिला हुने हो कि भन्दै म प्रभातको 5:30 बजे स्कुटरको ह्यान्डल बटार्थेँ। बीच बाटोमा पुल छेउ पुग्दा जुनसुकै दिनमा पनि एउटा कुकुर पछि लाग्थ्यो, माथिसम्म पछ्याउँथ्यो। महिनौँ दिनदेखि यही क्रम चलिरहेको थियो। यसले केका लागि मलाई पछ्याउँदैछ? झोकले, निन्द्रा बिकारेको झोकले या ईर्ष्याले? यस्ता विविध प्रश्नले मेरो मनमा डेरा जमाउन थाले। कलेज सकेपछि म 10 बजेतिर फर्कदा कहिले त्यो ठाउँमा त्यो कुकुरलाई देख्दिन थिएँ। तर भोलिपल्ट बिहान फेरि उस्तै। त्यसको लखेटाइले कहिले काहीँ भए पनि लाग्थ्यो। मानवको विश्वास नहुने समयमा पशुको के विश्वास? लखेट्दै जाँदा आक्रमण गर्ने पो हो कि? सधैँ हतारको खेती चलेको थियो। म हुइकिँदै थिएँ, तर आज त्यसले मलाई पछ्याएन। मलाई कता कता सुन्ने महसुस भयो। सदा पढाएँ, तर बोलीमा निराश झल्किरहेको थियो। म आफ्नै गन्तव्यमा फर्कँदै थिएँ। पुलकै छेउमा त्यो कुकुर निदाइरहेको देखेँ, तर कहिले मलाई नपछ्याउने गरी। वरिपरि घेरेका मान्छेले भन्दै थिए, चितुवाको आक्रमणले गएछ, जिउभरि चिथोरिएको छ। घडी हेरे 11 बज्न थाले। पेटमा मुसा दगुरिरहेको थियो। अर्कोतर्फ स्कुलमा आफ्नो घन्टी भेट्न पुग्नुपर्ने सडकमा सारा मान्छे हतारमा देखिन्थे। मैले मनमनै आफैलाई प्रश्न गरेँ, समयले हामीलाई पनि कति लखेटिरहेको छ है? कहिलेसम्म? आखिर किन? यसको अन्तिम हरफ यस्तो छ। मैले मनमनै आफैलाई प्रश्न गरेँ, समयले हामीलाई पनि कति लखेटिरहेको छ है? कहिलेसम्म? आखिर किन? कथा सक्यो। अम्बिका धितालजीको यो समयको लखेटाई लौकथाको पनि समीक्षा, लघु समीक्षा, सबल र दुर्बल पक्षहरू औँल्याइदिनका लागि म डाक्टर पुष्करराज भट्टलाई हार्दिक अनुरोध गर्दछु। यस लघुकथामा मानिस र पशुपात्रका माध्यमबाट एक प्रकारको संवेदनालाई चाहिँ प्रकट गरिएको छ। मानिसको बुझाइ जुन प्रकारको हुन्छ त्योभन्दा पनि फरक किसिमको चाहिँ दृश्य चाहिँ देखा परेको छ। एउटा पशुपात्रलाई हामीले सधैँभरि हिंसक देख्छौँ, उसलाई चाहिँ पर्पीडक देख्छौँ, तर परिस्थिति त्यो हुँदैन। उसले चाहिँ आफ्नो रक्षाका लागि अनेकन उपाय गरिरहेको हुन्छ। जीवन सङ्घर्षका अनेकन उतार चढावलाई भोगेको हुन्छ र मान्छेले को सङ्घर्ष र पशुको सङ्घर्षमा भिन्नता भए पनि उसले पनि एउटा आफ्नो जीवनलाई बाँच्नको लागि, आफ्नो अस्तित्व बोध गर्नका लागि केही न केही दुःख गर्नुपर्छ, पीडाहरू खप्नुपर्छ र त्यसमा चाहिँ उसले कहिले सफलता पनि पाउँछ र कहिले असफलता पनि पाउँछ। यसर्थमा यस लघुकथामा
एउटा पशुपात्रको जीवनको सङ्घर्षलाई चाहिँ प्रस्तुत गरिएको छ। अनि लेखकले जुन अन्तिममा चाहिँ वाक्य प्रस्तुत गरेको छ त्यसमा चाहिँ पशुको जीवनको सङ्घर्षको गाथासँगै मानिसको जीवनको सङ्घर्ष गाथासँग पनि तुलना गरिएको छ। अर्थात् के हो भने एउटा मानिसले पनि समयको लखेटाइमा पर्दा पर्दै उसका जीवनले उतार चढाव जसरी भोगिरहनु पर्छ त्यो कुरा चाहिँ पशुको जीवनमा पनि हुन्छ। अर्थात् के भने विशेषतः प्राणी जगतमा अब भाषाको समस्या होला, किनभने अब मानिसको भाषा कुकुरले प्रत्यक्ष नबोल्ला वा कुकुरको भाषा मानिसले प्रत्यक्ष नबोल्ला, तर संवेदनाको तहमा उसको चाहिँ क्रियाकलापले उसका गतिविधिले गर्दा एक किसिमको बुझाइ चाहिँ निर्माण हुन्छ। जस्तो चाहिँ मानिसका गतिविधिका आधारमा कुकुर लगायतका अन्य प्राणीहरूले बुझ्ने होला। अनि त्यस्तै गरी पशुपात्रहरूले पनि मान्छेका क्रियाकलापका आधारमा आफ्नो अनुकूल वा प्रतिकूल अवस्था चाहिँ बुझ्ने अवस्था चाहिँ निर्माण हुन्छ। यसो भएको हुनाले यस लघुकथामा एक किसिमको भनौँ प्राणी जगतका बीचको संवेदनालाई चाहिँ प्रकट गरिएको छ, जीवन सङ्घर्षको गाथालाई प्रस्तुत गरिएको छ र मानिसको जीवनको सङ्घर्ष गाथासँग पशुको जीवनको सङ्घर्ष गाथाको तुलना गरिएको छ। जो यो लघुकथामा जस्तो कि अन्तिम वाक्य जुन नआएको भए यो एउटा कुरा वर्णन मात्र हुन्थ्यो, यसले चाहिँ एक किसिमको चाहिँ घटनाको विवरण मात्र प्रस्तुत हुन्थ्यो। तर जुन अन्तिम वाक्य आएको छ त्यसले चाहिँ एउटा तुलनात्मक अध्ययनलाई दिएको छ, जीवनप्रतिको दार्शनिक चेतनालाई दिएको छ र एउटा मानिसको जीवनको चाहिँ सङ्घर्षको चेतनालाई चाहिँ प्रस्तुत गरिएको हुनाले यो लघुकथा चाहिँ राम्रै छ भन्ने मलाई लागेको छ। धन्यवाद। धेरै धेरै आभार छ डाक्टर साहब प्रति यो मिठो टिप्पणी र सुझावको लागि र यसका महत्त्वपूर्ण तथ्यका लागि। पशुको एउटा सङ्घर्ष र त्यो सँगसँगै मानवीय संवेदनाका बारेमा कथा लेखिएको छ। यसका लागि लघुकथाकार अम्बिका धितालजीलाई फेरि पनि हार्दिक बधाई छ र डाक्टर साहबलाई पनि हार्दिक आभार छ यो लघु समीक्षाका लागि। म अब तेस्रो लघुकथातर्फ जानुभन्दा अगाडि केही साथीहरूलाई मैले स्वागत गर्न चाहेँ। लीलाराज दाहाल भर्खरै चिनजान भयो, उहाँसँग फोनमा कुराकानी पनि भयो लीलाराज दाहालसँग 2 दिन अघि मात्रै, र मैले उहाँलाई आमन्त्रण गरेको थिएँ। आज आइपुग्नु भयो। सबैलाई नमस्कार भन्दै हुनुहुन्छ। हाम्रो पनि नमस्कार छ। तोयरा सुवेदीहरू पनि हार्दिक सबैलाई भन्दै आउनु भएको छ। दोनों नीक व्यक्तित्व में प्रणाम ऐसे भन्दै हुनुहुन्छ। हाम्रो ओर के प्रणाम छैत तोयनाथ गुरु के डाक्टर पुष्कर राज भट्ट सर स्वागत छ भनेर लक्ष्मी रिजालले भन्नुभएको छ। रिता देव पनि हेर्दै हुनुहुन्छ, नमस्कार सर भन्दै हुनुहुन्छ। धेरैजनालाई पूजन नेउपाने पौडेल पनि नमन सबैमा भन्दै आउनु भएको छ। सञ्जय शर्मा पनि आइपुग्नु भएको छ। एन्जेल नीलु पनि विष्णु प्रसाद उप्रेती सरलाई स्वागत तथा हार्दिक नमन भन्दै हुनुहुन्छ। विष्णु उप्रेती पनि आउनु भएको छ, उहाँलाई हामीले हार्दिक स्वागत गऱ्यौँ। एन्जेल नीलुले पनि गर्नुभयो, धन्यवाद। अम्बिका धितालजीले हार्दिक आभार डाक्टर पुष्कर राज सर महत्त्वपूर्ण विश्लेषणका लागि भनेर अम्बिका धितालजीले आफ्नो कथामा भएको विश्लेषणका लागि डाक्टर साहबलाई धन्यवाद ज्ञापन गर्दै हुनुहुन्छ। अब हामीले यो लघुकथा पाठ्य सर्वे विषय चिरपरिचित र स्थापित लघुकथाकारका लागि मात्रै होइन, नयाँ सर्जकहरूका लघुकथाहरू पनि हामी वाचन गर्छौँ। त्यसै सन्दर्भमा आज एउटा राजकुमार कार्कीजीको लघुकथा पनि वाचन गर्ने प्रयत्न हामीले गऱ्यौँ। तेस्रो लघुकथा चाहिँ नि हामीले राजकुमार कार्कीजीको राखेका छौँ र उहाँको लघुकथाको शीर्षक छ छिचरो। छिचरो शीर्षकको लघुकथा राजकुमार कार्कीजीले यसरी सुरु गर्नुभएको छ। सुभाष, ओइ राजु, हेर त त्यो मानिस फलाम बोकेर यतै आउँदैछ। राजु, कामी होला, हतियार बनाउन ल्यायो होला नि। मानिस, के हेरे भाइ हो,
म जनावर हो र निकै अचम्म मानेर हेऱ्यौ त सुभाष। ठुलो फलामको टुक्रा देख्यौ त्यही हेरे दाइ। मानिस घरमा चाहिन्छ नि हँसिया कचिया बनाउन। त्यसो भए दाइ त बिको हो कि क्या हो? राजु पक्क बिचमा बोल्छ। फलाम बोक्ने बित्तिकै बिक हुन्छ छिचरो। कडा स्वरमा जङ्गिँदै त्यो मानिस बाटो लाग्छ। राजु र सुभाषको अवस्था के भयो पाठक नै जान। अस्तु भनेर राजकुमार कार्कीजीले कटारी 1 उदयपुरबाट लेख्नु भएको छ। यो भदौ 31 गते सायद विश्वकर्मा पूजाको अवसर छोपेर उहाँले लेख्नु भएको लघुकथा होला। यसमा 3 जना पात्र छ, सुभाष, राजु र 1 जना मानिस। त्यसैका बारेमा अत्यन्तै सानो लघुकथा छ। यो छिचरो लघुकथाको बारेमा यसका सबल पक्ष र दुर्बल पक्षहरू केलाइदिनका लागि मैले डाक्टर पुष्कर राज भट्टलाई फेरि हार्दिक आग्रह गरेँ। यस लघुकथामा कुनै पनि व्यक्तिको जाति र उसको कर्म चाहिँ मानिसको पूर्व धारणाभन्दा फरक हुन्छ भन्ने कुरा चाहिँ आएको छ। जस्तो कि प्रारम्भमा जति बेला जाति व्यवस्था कायम भएको थियो त्यति बेला जातिका आधारमा मानिसहरूको चाहिँ निश्चित कर्म चाहिँ निर्धारण गरिएको थियो र त्यो कर्म निर्धारणको आधारमा उनीहरूको जाति व्यवस्था अगाडि बढेको र उनीहरूलाई चाहिँ एउटा निश्चित जातको मान्छेले यो काम गर्छ यो काम हुन्छ भन्ने कुरा चाहिँ थियो। तर पछिल्लो समयमा कामका क्षेत्रहरू बढेका छन् अनि कुनै एउटा निश्चित जातिभित्रको मानिसले पनि अर्को जातिको लागि भनेर तोकिएको प्रारम्भमा तोकिएको कामहरू चाहिँ गरेको चाहिँ पाइन्छ। अर्थात् के भने कामको लागि चाहिँ यो जातले गर्ने त्यो जातले गर्ने भन्ने कुरा चाहिँ भङ्ग भइसकेको छ। यस लघुकथामा चाहिँ एउटा ग्रामीण परिवेशमा रहेका मानिसहरूको बिचको संवाद आएको छ। त्योमा चाहिँ मानिसको चाहिँ पूर्व अनुमान चाहिँ छ। एउटा मानिसले केही फलामको सामग्री बोकेर आइरहेको अवस्थामा उसले चाहिँ उसको थर चाहिँ यो होला यो हुनुपर्छ भन्ने कुरा चाहिँ अगाडि सारेको छ र तर पछि उसले चाहिँ त्यसको चाहिँ प्रतिकार गरेर त्यो कुरालाई चाहिँ खण्डन गरेको अवस्था छ। यस लघुकथामा विशेषतः मानिसको जाति र उसको कर्म चाहिँ एउटै हुन सक्दैन, फरक हुन्छ भन्ने सन्दर्भ चाहिँ व्यक्त भएको छ र यसको अन्तिममा चाहिँ जुन चाहिँ वाक्य आएको छ पाठकहरू आफैले चाहिँ ध्यान दिनु होला या भन्नु होला भन्ने छन्। त्यो आवश्यक छैन, त्यो चाहिँ हटाइदिनु पर्ला। किनभने कुनै पनि लघुकथामा लेखकले आफै निर्णय दिने होइन। उसले चाहिँ आफै जब निर्णयकर्ता, आफै न्यायाधीश वा आफै सबै कुरा पोख्छ भने पाठकका लागि चाहिँ कुनै किसिमको आकर्षण पनि रहँदैन अनि पाठकले चाहिँ त्यसप्रतिको आफ्नो दृष्टिकोण बनाउने, त्यसप्रति आफ्नो धारणा राख्ने अवसर पनि पाउँदैन। यसो भएको हुनाले जब त्यो मान्छेको जवाब आइसकेपछि लेखकले पछि चाहिँ त्यो अन्तिमको वाक्य चाहिँ राख्नुपर्ने कुनै आवश्यक थिएन, त्यसलाई हटाइदिँदा हुन्छ। त्यसलाई हटाइदिँदा चाहिँ राम्रो हुन्छ। विशेषतः मानिसको चाहिँ एउटा निश्चित काम गर्दैमा चाहिँ ऊ चाहिँ त्यो जातिको हुन्छ भन्ने छ र भन्ने ढङ्गको जुन अभिव्यक्ति आएको छ त्यो अभिव्यक्तिभित्र नै एक किसिमको चाहिँ व्यङ्ग्य चेतना लुकेको छ। त्यसमा चाहिँ व्यङ्ग्य छ किनभने मानिसप्रतिको चाहिँ एउटा जातीय सोच राख्ने अनि उनीहरूलाई कामको आधारमा विभेद गर्ने, उनीहरूप्रति गलत धारणा बनाउने जुन सामाजिक प्रचलन छ त्यसको प्रतिनिधित्व गर्ने पात्रप्रति व्यङ्ग्य गर्ने क्रममा त्यहाँ भनिएको छ के निश्चित कुनै काम गर्दैमा चाहिँ फलानु जातिको हुन्छ भन्ने छ र भन्ने चाहिँ आएको छ। त्यसो भएको हुनाले त्यो त्यतिसम्म चाहिँ लघुकथा ठिक छ। पछिको चाहिँ जुन चाहिँ वाक्य छ पाठकहरूले चाहिँ आफै निर्णय गर्लान् या के भन्ने त्यस्तो किसिमको एउटा वाक्य छ, त्यसलाई चाहिँ लेखकले हटाइदिनु हो भने त्यो लघुकथा चाहिँ ठिकै हुन्छ। यसले चाहिँ एउटा उत्कृष्ट लघुकथा
बन्न क्रममा त अझ लेखकको मेहनत नै चाहिन्छ, तर पनि एउटा सामान्य औसत रूपमा एउटा चाहिँ लघुकथाको चाहिँ मर्म बुझ्ने, मर्मलाई आत्मसात गर्ने लघुकथा चाहिँ यो चाहिँ बन्न सक्छ। तर अन्तिमको चाहिँ अंश हटाइदिएमा यो ठिक हुन्छ भन्ने कुरा चाहिँ मैले प्रस्तुत गरेँ। धन्यवाद। धेरै धेरै धन्यवाद। आज राजकुमार कार्कीजीले पनि सुनिरहनु भएको होला। डाक्टर साहब समीक्षामा आउँदै हुनुहुन्छ र राजकुमारजीले आफ्नो कथा समीक्षामा पर्यो भनेर उहाँ डराइरहनु भएको थियो। आज मेरो चाहिँ धुलो पिठो हुने भयो। धेरै नयाँ सर्जक पनि हुनुहुन्छ, तर मेहनतिलो हुनुहुन्छ, मेहनत गर्दै हुनुहुन्छ। र लोककथा पाठ्य सर्वे दृश्य प्रतिष्ठानको एउटा महत्त्वपूर्ण कुरा के हो भने राजकुमार कार्की जस्ता धेरैजना नयाँ प्रतिभाहरूलाई लघुकथातर्फ चाहिँ नि आकर्षित गरिरहेको छ र उहाँहरू लेख्नका लागि प्रयत्नशील हुनुहुन्छ। उहाँले सुझाव पाइसक्नुभयो होला। कतिपय कुरा चाहिँ नि भनौँ न धेरै जसो कुरा लेखकले आफै पनि प्रकट गर्ने भन्दा पाठकमै छोडिदिनुपर्छ, पाठकले आफै निर्णय गर्छन् भन्ने कुरा गर्दै पछिल्लो पङ्क्ति नराख्दा पनि हुन्थ्यो भन्ने खालको सुझाव दिनुभएको छ। यसलाई दोहोऱ्याइ तेह्राइकन सुन्नु होला राजकुमार फेरि पनि युट्युबमा र हाम्रो फेसबुक पेजमा पनि रहन्छ, त्यहाँ पनि हेर्नु होला। मैले लक्ष्मीराज रिजालजीले एक्लै बोल्दा ठुलो स्वर तर जोडिँदा सानो हुँदो रहेछ। अतिथिको स्वर ठिक छ तर वाचकको स्वर अलिक सानो सुनियो मेरो डिभाइसमा भन्नुभएको छ। यो सुझावका लागि हार्दिक आभार छ। म आज अलिकति टाढा क्यामेराभन्दा अलिकति टाढा बसेको कारणले गर्दाखेरि सानो सुनिएको होला। अब मैले अलिकति ठुलो स्वरमा बोल्ने प्रयत्न गरेँ। अब कस्तो सुनिएको छ भन्नु होला। यदि अझै पनि सानो सुनिएको छ, नबुझिएको सुनिएको छ भनेदेखि म त्यसलाई सुधार्ने प्रयत्न गर्दैछु। यहाँको सुझावलाई मैले हृदयङ्गम गरेँ र अलिकति नजिकै आएर ठुलो स्वरमा बोल्दैछु। विश्व श्रेष्ठ थपलिया पनि आउनु भएको छ। हार्दिक नमन छ। लौकथाका हस्तीहरूमा भन्नुभएको छ। हार्दिक आभार छ। म त हस्ती होइन, म त सिकारु नै हो। डाक्टर साहब लाई चाहिँ नि हस्ती मात्रै भन्दा हुन्थ्यो। एन्जेल निलु यति राम्रो कथाका लागि अम्बिका धिताल म्यामलाई धन्यवाद दिँदै हुनुहुन्छ। एन्जेल निलु लक्ष्मी रिजालजी अम्बिका धिताल म्याडमलाई बधाई छ भन्दै हुनुहुन्छ। एन्जेल निलु हार्दिक बधाई अम्बिका धिताल म्यामलाई भन्दै हुनुहुन्छ। इन्दिरा आचार्यजी पनि हेरिरहनु भएको छ। यसरी धेरैजना आज हेरिरहनु भएको छ। डाक्टर साहब आउने कुरा थाहा पाएर उहाँहरू धेरैजना आज बेग्लै प्रतीक्षामा पनि हुनुहुन्थ्यो र केही समय थोरै समय बाँकी छ। थोरै समय त्यसै खेर फाल्न भएन। डाक्टर साहबसँग बातचित गर्नै पर्यो र केही कुरा सिक्नै पर्यो भन्ने हामीलाई लागिरहेछ। र त्यो सन्दर्भमा म केही कुराहरू जानकारी लिने प्रयत्न गर्छु। राजकुमार कार्कीजीले आभार तथा धन्यवाद डाक्टर साहब समीक्षाका लागि भन्नुभएको छ। राजकुमार कार्कीले पक्कै पनि अझै उत्कृष्ट सर्वोत्कृष्ट लघुकथाहरू सिर्जना गर्नका लागि डाक्टर साहबको समीक्षाले बाटो देखाउनेछ भन्ने चाहिँ नि मैले बुझेको छु। मैले डाक्टर साहबलाई बुझ्न चाहेको कुरा, हामी नयाँ धेरै सर्जकहरू यो लघुकथा प्रतिष्ठानमा जोडिएका छौँ र त्यसै पनि लघुकथा प्रतिष्ठान सर्जकहरूलाई आकर्षित गराउने र लेख्नका लागि प्रेरित गर्ने भन्ने हो। मैले सोध्न खोजेको कुरा चाहिँ नि के हो भने कथा र लघुकथामा खास फरक पार्ने तत्त्वहरू चाहिँ नि के होलान् डाक्टर साहब? कथा अनि लघुकथा त फरक चिज हो। यसलाई फरक पार्ने तत्त्वहरू चाहिँ नि के हुन्? कथा र लघुकथाको तत्त्वको सन्दर्भमा कुरा गर्ने हो भने आख्यानका जुन तत्त्वहरू छन् त्यो आख्यानका सबै विधाहरूमा चाहिँ विद्यमान हुन्छ। जस्तो कि उपन्यासका जुन तत्त्वहरू हुन्छन् ती कथामा पनि हुन्छन् र लघुकथामा पनि हुन्छन्। त्यसो भएको हुनाले कथा र लघुकथाका तत्त्वहरूमा चाहिँ फरक हुँदैन, ती चाहिँ एउटै हुन्। तर लघुकथा चाहिँ कथाभन्दा के कुरामा भिन्न छ भन्ने अर्थमा चाहिँ अब यो प्रश्न आएको हो भने अब हामीले के बुझ्नुपर्छ भने कथामा चाहिँ एउटा दिनको घटना आएको छ वा एउटा चाहिँ समयको घटना आएको छ भने
लघुकथामा चाहिँ एउटा पलको घटना आएको हुन्छ, एक क्षण एउटा मात्र घटना हुन्छ। कथामा चाहिँ विभिन्न घटनाहरू हुन्छ, ती घटनाहरू जोडिन्छन् अनि ती जोडिएर एउटा समग्र कथा बन्छ भने लघुकथाको सन्दर्भमा चाहिँ हाम्रो एउटा क्षण एउटा पल एउटा घटना मात्र आउँछ। अनि एउटा घटनासँग एउटा विचार आउँछ, एक घटना एक विचार हुन्छ। त्यसमा चाहिँ धेरै विचारहरू आयो भने त्यो चाहिँ दुर्घटनित हुन्छ। त्यस्तै गरी कथाको परिवेश चाहिँ व्यापक हुन्छ। कथाले चाहिँ एउटा व्यापक परिवेशलाई लिन्छ भने लघुकथाले चाहिँ सूक्ष्म परिवेशलाई लिन्छ। अर्थात् लघुकथामा घट्ने घटनाहरू एउटा निश्चित ठाउँ एउटा निश्चित चाहिँ समय वा एउटा निश्चित चाहिँ स्थानमा चाहिँ घटित हुन्छ। त्यसका लागि चाहिँ धेरै समय धेरै स्थान धेरै समय चाहिँ हुँदैन, त्यो एक समयमा एकचोटि मात्र घट्छ। अर्थात् के भने त्यसको पात्र सीमित हुन्छ अनि त्यस्तै गरी त्यसको चाहिँ परिवेश सीमित हुन्छ र त्यसले सूत्रात्मक रूपमा अभिव्यक्ति दिन्छ। कथाको सन्दर्भमा हामीले त्यो पात्रको चरित्रमाथि खेल्ने अवसर हुन्छ। पात्रको बारेमा चाहिँ हामी जानकारी दिन्छौँ, सूचना दिन्छौँ, उसको पूर्व पृष्ठभूमि वा वर्तमान जीवन उसका गतिविधिहरूलाई जनाउँछौँ। तर लघुकथामा चाहिँ त्यस्तो सुविधा हुँदैन। अहिलेको नयाँ लेखकहरूले जब लघुकथा सुरु गर्दाखेरि पात्रको ठाउँको परिवेशको वर्णन गर्न थाल्छन् भने त्यो लघुकथा दुर्घटनाग्रस्त हुन्छ। अनि लघुकथाको पात्रको बारेमा वर्णन गर्न लाग्छन् भने त्यहाँ पनि दुर्घटनाग्रस्त हुन्छ। त्यसो भएको हुनाले लघुकथामा चाहिँ सूत्रात्मक अभिव्यक्ति दिने हो, त्यसमा दिने शब्दहरू तीमा प्रयोग गर्ने शब्दहरू एउटा तौलेर चाहिँ प्रस्तुत गर्नुपर्ने हुन्छ। साङ्केतिक रूपमा कुनै घटनालाई प्रस्तुत गर्ने हो, पात्रको जीवनलाई परिवेश गर्ने हो प्रस्तुत गर्ने हो, त्यस्तै गरी परिवेशलाई प्रस्तुत गर्ने हो। तर त्यसको विस्तृत व्याख्या गर्ने अधिकार लेखकलाई हुँदैन। कथाको सन्दर्भमा चाहिँ हामीले अब केही सीमित पात्रहरूको चाहिँ बारेमा वर्णन गर्न सक्छौँ अनि उसको परिवेशको बारेमा वर्णन गर्न सक्छौँ। तीमा भएका पात्रहरूका चाहिँ गतिविधिहरूलाई प्रस्तुत गर्ने क्रममा त्यसमा चाहिँ घटनासँगै उपघटना पनि आउँछ। तर लघुकथामा कुनै उपघटना हुँदैन, एउटा मात्र घटना हुन्छ, त्यो प्रारम्भ हुन्छ, विकास हुन्छ अनि त्यसको आकस्मिक अन्त्य भएर त्यो समाप्त हुन्छ। त्यसो भएको हुनाले लघुकथा र कथाका तत्त्वहरू एउटै भए तापनि तिनीहरूको चाहिँ गुण चाहिँ भिन्न हुन्छ। त्यो गुणको भिन्नताले नै उनीहरूको बिचमा चाहिँ फरकपना ल्याएको हुन्छ भनेर हामीले बुझ्नुपर्ने हुन्छ। धन्यवाद। धेरै धेरै धन्यवाद। तत्त्वहरू एउटै भए पनि गुणका कारणले यो फरक हुन्छ। स्थान, परिवेश, घटना, समय सूक्ष्म हुन्छ। लघुकथामा कथा अलि फराकिलो समय र लामो समयमा लेखिन्छ भने सूक्ष्म परिवेशमा छोटो समयमा पलभरमै क्षणभरमै सकिन्छ। लघुकथाको परिवेश स्थान घटना एउटै हुन्छ, विचार एउटै हुन्छ, छरपष्ट हुँदैन, एउटै विषयमा केन्द्र एउटै घटनामा केन्द्रित भएको हुन्छ। नयाँ सर्जकहरूका लागि अत्यन्तै आवश्यक कुरा रह्यो यो। मैले अर्को कुरा डाक्टर साहबसँग जानकारी लिन चाहेँ। लघुकथाका लागि कसैले 250 शब्द भित्र हुनुपर्छ भनेर भन्नुहुन्छ, कतिपयले 250 होइन 300 शब्दसम्म लेख्दा हुन्छ भनेर भन्नुहुन्छ भने कतिपयले चाहिँ नि आफ्नो स्वविवेकमा भर पर्छ, यो 200-300 को सीमाभित्र हेर्न हुँदैन भनेर पनि हामी सुन्दै आएको छौँ। वास्तवमा लघुकथाको शब्द सीमा हुन्छ अथवा कति हुन्छ होला डाक्टर साहब? लघुकथाको शब्द सीमाको सन्दर्भमा अब विभिन्न मानिसहरूका विभिन्न विचारहरू छन्। त्यसमा पनि अब विभिन्न देशका प्रयोगहरू फरक छन्। नेपालको सन्दर्भमा एक किसिमको प्रयोग छ अनि त्यो कुरा भारतमा चाहिँ लागु भयो। जस्तो भारतमा लघुकथा लेख्ने मान्छेहरूले छोटो कथा लेखेका हुन्छन् र उनीहरू चाहिँ 1000 शब्दसम्म पनि लघुकथा हुन्छ। अनि विदेशतिर हामी युरोपतिर या अन्य देशमा जान्छौँ भने त्यसमा शब्द सङ्ख्याको आधारमा आख्यानका चाहिँ विभिन्न प्रकारहरू पाइन्छन्। उनीहरूले 75 शब्दको कथा भन्छ या 150 शब्दको भन्छ अनि 250-300 को हुन्छ, 500 को हुन्छ, 1000 भन्छ। उनीहरूको विभिन्न किसिमका चाहिँ प्रयोग छ। हामी कहाँ चाहिँ त्यस्तो खाले प्रयोग चाहिँ पाइँदैन। अनि नेपाली लघुकथाको सन्दर्भमा चाहिँ अब यो शब्दको कुरा कहाँबाट आयो भन्ने कुरा पनि हामीले चाहिँ
बुझ्नुपर्छ। विशेषतः 2053 सालमा धुलाबारीमा चाहिँ एउटा चाहिँ लघुकथा गोष्ठी भएको थियो, नेपाल प्रज्ञा प्रतिष्ठानले गरेको थियो। त्यति बेला नेपाल प्रज्ञा प्रतिष्ठानको त्यो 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 कार्यक्रमका लागि शब्द सीमाको रूपमा 250 शब्द हुनुपर्छ भन्ने कुरा चाहिँ आयोजकहरूले राख्नु भएको थियो र त्यही अनुसार चाहिँ लघुकथाहरू प्रस्तुत भएका थिए। लघु रूपमा प्रस्तुत गरिएका भए पनि धेरै जस्तो लघुकथा थिएनन्। त्यहाँ एउटा सिकाइको अभ्यासिक चरण थियो र त्यो कुरालाई चाहिँ पछि अब नेपालका धेरै जस्तो लेखकहरूले चाहिँ त्यसलाई चाहिँ पछ्याउँदै आए र पछिल्लो समयमा यसलाई चाहिँ 300 शब्दसम्म पनि प्रयोग गर्न सकिन्छ भन्ने कुरा पनि अब विभिन्न संस्थाहरू व्यक्तिहरूबाट पनि आयो र त्यो ढङ्गले त्यो किसिमको प्रयोग पनि भयो। सामान्यतया हामीले बुझ्ने कुरा के भने नेपाली लघुकथाको लेखन परम्परामा सुरुवातदेखि अहिलेसम्म के कस्तो ट्रेन्ड आएको छ, के कसरी नेपाली लघुकथा विकास भएको छ र त्यसले एउटा चाहिँ परम्पराको रूपमा चाहिँ धारण गरेको छ भन्ने कुरा चाहिँ बुझ्नुपर्छ। अहिलेसम्मको नेपाली लघुकथा लेखनमा 250 देखि 300 शब्दभित्रका लघुकथा लेख्ने मानिसहरूको बाहुल्यता छ। ती मानिसहरूले चाहिँ त्यही ट्रेन्डमा लगेछन्। अब त्यसलाई हामी मान्दैनौँ, हामी जति पनि गर्छौँ, हामी चाहिँ 500 शब्द पनि लेख्न पाउनुपर्छ, 1000 पनि लेख्न पाउनुपर्छ भनेर पनि व्यक्तिगत रूपमा केही मान्छेहरूले लेख्ने गरेको पनि पाइन्छ। अब कुनै पनि व्यक्तिलाई तिमीले यसरी लेख्न पाउँदैनौ भन्ने कुरा छैन। भोलि त्यो एउटा परम्पराको रूपमा विकास भयो, नयाँ ढङ्गले विकसित भयो, त्यसलाई एउटा आम किसिमले स्वीकृति मिल्यो भने त्यो भयो। तर एउटा चाहिँ आफ्नो व्यक्तिगत चाहिँ ईर्ष्याले, प्रतिस्पर्धाले वा भनौँ आफ्नो अज्ञानताले मानिसले चाहिँ प्रस्तुत हुन्छन् भने उसले विकास गर्ने होइन कि आफ्नै सृजनाको विनाश गर्छ र उसको चाहिँ प्रगति हुँदैन। अब जब हामीले लघुकथा भनिसकेपछि अनि चाहिँ लामो कथा किन लेख्ने, त्यहाँ नामै लघुकथा भन्छ, लघुकथा भनेर लामो कथा किन लेख्ने, कथा भनेर लेख्नुहोस् न। नेपाली साहित्यमा कथा विकसित भइसकेको छ। कथा लेख्दा एउटा किसिमको चाहिँ स्थान ग्रहण गर्न सक्छ। उपन्यास लेख्नुहोस्, उपन्यास लेख्दा पनि हुन्छ। अनि त्यस्तै गरी लघु उपन्यासको पनि प्रचलन छ, त्यो लेख्दा पनि हुन्छ। लघुकथा भनेपछि लघु नै हुनुपर्छ। अनि त्यसका चाहिँ जुन किसिमका चाहिँ नियमहरू छन्, जुन किसिमको एउटा लेखन परम्परा छ, त्यसलाई चाहिँ पछ्याएर नै गर्नुपर्छ। अब नयाँ ढङ्गको कुराहरू यदि ल्याउने हो भने त त्यसलाई चाहिँ स्थापित गर्न सक्नु पर्यो। त्यसको चाहिँ प्राज्ञिक रूपमा चाहिँ त्यसलाई चाहिँ स्थापित गर्ने कुरा एउटा होला। त्यसलाई चाहिँ सृजनाको रूपमा एउटा फरक धारको रूपमा विकसित गर्नुपर्ने होला। कसैको सनकले वा कसैको लडले, कसैको अज्ञानताले अनि जे गरे पनि हुन्छ भन्ने कुरा चाहिँ हुँदैन। जुन कुराको महत्त्व जे छ, जुन कुराको गुण जे छ, त्यसैको आधारमा चाहिँ त्यसलाई चाहिँ बुझ्नुपर्छ। त्योभन्दा फरक ढङ्गले यदि बुझ्ने हो भने त्यसलाई चाहिँ फरक ढङ्गले नै प्रस्तुत गरेर त्यसलाई चाहिँ साबित गर्न सक्नुपर्ने हुन्छ। यसर्थमा नेपाली लघुकथाको सुरुवाती लेखक पूर्णप्रसाद ब्राह्मणदेखि लिएर अहिलेसम्मका लघुकथाहरू चाहिँ हामीले पढ्यौँ भने त्यसको चाहिँ मूल एउटा चाहिँ ट्रेन्ड के हो, सिद्धान्त भनेको त लेखन परम्पराबाट हुने हो। एउटा लेखन परम्परा, लेखकहरूका चाहिँ चिन्तन विचार, उनीहरूको चाहिँ एउटा लेखनको शैली वा उनीहरूको चाहिँ लेखनका प्रवृत्तिका आधारमा समालोचकहरूले त्यही किसिमले चाहिँ सिद्धान्तको निर्माण गर्ने, त्यो सिद्धान्तलाई चाहिँ आम रूपमा चाहिँ मान्दै आउने हो। त्यसैले एउटा लघुकथाको चाहिँ मानक रूपलाई चाहिँ प्रस्तुत गर्न सकिन्छ। एउटा लेखक लघुकथा पनि लेख्न सक्छ, कथा लेख्न सक्छ, उपन्यास लेख्न सक्छ, अन्य विधामा जान सक्छ। जुनसुकै विधामा गए पनि त्यो विधाका गुणहरूलाई आत्मसात गरेर लेख्न सक्यो भने मान्छे स्थापित हुन्छ। एउटा आवेगले, ईर्ष्याले, कुण्ठाले राम्रो लेखक चाहिँ निर्माण हुँदैन। त्यसले उसको भविष्य पनि उज्यालो हुँदैन। त्यसो भएको हुनाले उज्यालोको यात्रामा लाग्नु छ भने सकारात्मक चेतनाका साथ ती विधाको चाहिँ मूल मर्मलाई पक्रेर अगाडि बढ्नुपर्छ भन्ने चाहिँ मेरो मत रहेको छ र यस सम्बन्धमा मैले आफ्नो कुरा यति नै राखेँ। धन्यवाद।
धेरै धेरै धन्यवाद। धेरै जानकारी मिल्यो हामीलाई कसरी यो 250 300को कुरा कसरी सुरुवात भएर त्यो अभ्यासको रूपमा परम्पराको रूपमा कसरी विकसित हुँदै आयो र हामीले के गर्नुपर्छ भन्नेसम्मको दृष्टिकोणका लागि हार्दिक आभार छ। अब मैले एउटा अन्तिम कुरा राखेँ। अहिले धेरैजना लौकथाप्रति आकर्षित पनि हुनुहुन्छ र प्रशस्त मात्रामा एकैजनाले दिनकै 3वटा 4वटा लौकथा लेखेर सार्वजनिक गरिरहनु भएको पनि हामीले देखिरहेका छौँ। वास्तवमा यो लौकथा सिर्जनामा सङ्ख्यात्मक महत्त्वपूर्ण हो या गुणात्मक महत्त्वपूर्ण हो? अब गुणको निर्माण हुनुको लागि पनि सङ्ख्यामा चाहिँ आउनै पर्छ। एउटा निश्चित सङ्ख्यामा आइसकेपछि त्यसबाट खारिँदै गएर गुणमा चाहिँ परिणत हुने हो। त्यसो हुनाले सङ्ख्या र गुण एक आपसको विरोधी कुरा चाहिँ होइन, त्यसलाई चाहिँ विरोधी रूपमा हामीले बुझ्नु हुँदैन। कुनै मान्छेले कम लेख्ला, कसैले बढी लेख्ला, तर कम बढी जे जस्तो लेखे पनि उसले चाहिँ एउटा गुणात्मक र राम्रो किसिमको लेख्नु पर्यो। धेरै लेख्ने मान्छेले पनि राम्रो लेख्न सक्छ, केही नलेख्ने मान्छेले पनि नराम्रो लेख्न सक्छ। गुणको निर्धारण त्यसको सङ्ख्याको आधारमा निर्धारण हुँदैन कि त्यसमा भएको चाहिँ जीवन सत्यको चाहिँ यथार्थ प्रस्तुति अनि जीवन सत्यको अग्रगामी चेतना, जस्तो चाहिँ समाजमा रहेको परम्परागत चिन्तन, रूढी, अन्धविश्वास, पछौटेपनलाई लिएर जब मान्छेले लेख्न थाल्छ भने त्यसलाई चाहिँ वर्तमानमा आएर मान्छेहरूले सहज रूपमा ग्रहण गर्दैनन् र ती रचनाहरू चाहिँ ग्रहण योग्य हुँदैन। तर चाहिँ मानिसले सकारात्मक सन्देश दिने, मान्छेलाई जागृति गर्ने, उसलाई चाहिँ सही पक्षतिर लग्न प्रेरित गर्ने खाले रचना भएपछि त सबैले त्यसमा चाहिँ राम्रो मान्छन् र त्यो रचनाको चाहिँ गुणस्तर पनि विकसित हुन्छ, लेखक पनि स्थापित हुन्छ। त्यसो भएको हुनाले सङ्ख्याको कुरा थप बढीले चाहिँ गुणलाई निर्धारण गर्दैन। गुणलाई निर्धारण गर्नका लागि लेखकले चाहिँ कति मेहनत गर्यो, कति चाहिँ त्यसमा चाहिँ आफ्नो साधना गर्न सक्यो र उत्कृष्ट रचना कति सिर्जना गर्न सक्यो भन्ने कुराले निर्धारण हुने भएकोले हामीले चाहिँ धेरै सङ्ख्यामा लौकथाहरू आए, धेरै लेखकहरू आए भनेर डराउनु पर्ने कुरा छैन। प्रारम्भमा चाहिँ अलिकति सुरुवातमा चाहिँ केही लेखे पनि स्थापित भइहाल्ने लेखकहरूको चाहिँ अवस्था थियो भने अहिलेको अवस्थामा चाहिँ छैन। अहिले चाहिँ एउटा राम्रो सिर्जना गर्ने प्रतिस्पर्धा आइसकेको छ। प्रतिस्पर्धामा जो श्रेष्ठ हुन्छ, जसले चाहिँ आफूलाई चाहिँ साबित गर्न सक्छ, उही नै अगाडि आउने हो, गर्न नसक्ने पछि हुने हो। त्यसो हुनाले बढीभन्दा बढी मान्छेहरूलाई लेख्न प्रेरित गर्ने, उनीहरूलाई क्षेत्रमा लगाउने र उनीहरूको माध्यमबाट यसलाई चाहिँ अगाडि बढाउने कुरामा हामी सबैले लाग्नुपर्छ भन्ने कुरा चाहिँ मैले यहाँ व्यक्त गरेँ। धन्यवाद। धेरै धेरै हार्दिक आभार छ। यदुनन्दन यादव पनि ग्रेट भन्दै आइपुग्नु भएको छ। हार्दिक आभार छ मित्र यदुनन्दनलाई। डाक्टर साहबबाट धेरै कुरा जानकारी भयो। उहाँले अभ्यास अनुभवका आधारमा प्राप्त गर्नुभएको ज्ञान हामीलाई पनि बाँड्नुभयो। यसका लागि हामी आभारी छौँ, कृतज्ञता ज्ञापन गर्न चाहन्छौँ। अब हामी समयले पनि सङ्केत गरिरहेको छ, समय सकिएको सूचना दिइरहेको छ। डाक्टर साहबसँग पनि बिदा माग्नु पर्ने भएको छ। डाक्टर साहबलाई अन्तिम एउटा प्रश्न राखेर बिदा हामी हुन चाहन्छौँ। आजको दिनमा लौकथाबारे केही कुरा नयाँ सर्चकहरूले जान्नै पर्ने केही कुराहरू, कुन्दागत रूपमा केही कुराहरू छन् भने डाक्टर साहबले यसो भनिदिनु भयो भने धेरैजनालाई लाभ मिल्थ्यो होला। नयाँ सर्जकहरूका लागि बुझ्नै पर्ने कुराहरू कुन्दागत रूपमा 1 4वटा भयो भने यो जानकारी पाऊँ र डाक्टर साहबको पनि मनमा अरू पनि केही कुरा छ मैले सोध्न छुटाएको भन्ने लागेको छ भने डाक्टर साहबबाट जानकारी पाओस् भन्दै यो हामी अन्तिम प्रश्न राख्दैछौँ। हस् डाक्टर साहब, अगाडि बढौँ। हुन्छ। लौकथा लेख्ने लेखकहरूले ध्यान दिनुपर्ने 4-5 कुराहरू चाहिँ यस्तो छ। लघुकथा कथा होइन, लघुकथा लघुकथा नै हो। त्यसो भएको हुनाले अब छोटो
लेख्दैमा चाहिँ लघुकथा हुँदैन। कतिपय मान्छेहरूले के गर्छन् भने एउटा निश्चित आयाम, एउटा शब्दहरूको सङ्ख्या गणना गरेर भनौँ त्यो पुर्याएर अनि लघुकथा हुन्छ भनेर सोच्छन्, त्यो हुँदैन। लघुकथा हुनका लागि छोटो हुनु एउटा कुरा भयो, तर छोटो हुनु सँगसँगै त्यसका चाहिँ केही विशेष पक्षहरू छन्, त्यो विशेष पक्षहरू नपुग्दासम्म त्यो चाहिँ लघुकथा मानिँदैन। यस कुरामा चाहिँ ध्यान दिनु पर्यो। अनि दोस्रो कुरा, लघुकथाको कथानक सूक्ष्म हुन्छ, परिवेश सूक्ष्म हुन्छ र यसका पात्रहरू सीमित हुन्छन्। त्यसो भएको हुनाले कथानकलाई प्रस्तुत गर्ने कुरामा बेलामा एउटा ख्याल गर्नु पर्यो, परिवेशलाई कसरी प्रस्तुत गर्ने पर्छ ख्याल गर्नु पर्यो, र त्यस्तै गरी पात्रहरूलाई चाहिँ कसरी प्रस्तुत गर्ने, उनीहरूलाई कसरी जीवन्त बनाउने भन्ने कुरामा पनि ख्याल गर्नु पर्यो। त्यसपछि लघुकथाका वाक्यहरूमा के हुन्छ भने प्रारम्भमा केही वाक्यहरूबाट सुरुवात हुन्छ, त्यसपछि त्यसमा चाहिँ दुई विपरीत किसिमको विचार, प्रवृत्ति, धारणा, व्यक्तिगत चिन्तनहरू आउँछन्। अन्तिममा चाहिँ आकस्मिक अन्त्य हुन्छ। अनि यसरी अन्त्य हुने क्रममा प्रारम्भमा जुन खाले विचारहरू आएका हुन्छन्, जुन खाले धारणाहरू आएका हुन्छन्, त्यसलाई चाहिँ अन्तिममा चाहिँ त्यसभन्दा चाहिँ फरक खाले विचार दृष्टिकोण चाहिँ आउनुपर्छ। यदि प्रारम्भमा जुन खाले विचारहरू आए अन्तिममा पनि त्यही विचार, त्यही दृष्टिकोण, त्यही धारणा आयो भने त्यो लघुकथा चाहिँ राम्रो बन्न सक्दैन। त्यसले चाहिँ एउटा सन्देश मूलक देखिएला, त्यसले चाहिँ एउटा घटनाको वर्णन त गर्ला, तर त्यसले चाहिँ लघुकथाका लागि हुनुपर्ने गुणलाई चाहिँ प्रतिनिधित्व गर्दैन। अनि लघुकथामा चाहिँ अन्तिमका केही वाक्यहरू चाहिँ अन्त्यन्त सशक्त हुन्छन्। लघुकथाको मूल सन्देश, मूल विचार वा मूल दृष्टिकोण हेर्नका लागि अन्तिमका वाक्यहरू चाहिँ हेर्नुपर्छ। त्यसमा चाहिँ के हुन्छ भने बीज वाक्य पनि भनिएको हुन्छ। एउटा लघुकथाको बीज वाक्य धेरै वाक्यहरू, धेरै चाहिँ अनुच्छेदमा राखिएको हुँदैन, त्यो चाहिँ एक या दुई अनुच्छेदमा हुन्छ र त्यसले चाहिँ सम्पूर्ण कथाको चाहिँ चरित्रलाई प्रस्तुत गर्छ। त्यसो भएको हुनाले अन्त्य चाहिँ प्रभावकारी हुन्छ। अन्त्य व्यवस्थापनमा ख्याल गर्नुपर्छ। अनि त्यसपछि शीर्षककै सन्दर्भमा हामी गयौँ भने कतिपय मानिसहरूले त्यसको शीर्षक धेरै लामो राखेका हुन्छन्, अनि पात्रहरूको नामबाट राखेका हुन्छन्, परिवेशका नामबाट राखेका हुन्छन्। त्यो किसिमले गर्नु हुँदैन। कथाको समग्र भावलाई चाहिँ प्रतिनिधित्व हुने गरेर एक वा दुई शब्दमा चाहिँ शीर्षक चाहिँ राख्नुपर्छ। एउटा शब्द आएपछि एउटा पद आयो, एउटा शब्द आयो, अनि दुईटा शब्द आएपछि एउटा पदावली आयो। एउटा शब्द वा एउटा पदावलीमा चाहिँ कथाको मूल मर्म अनुसार चाहिँ यसको शीर्षक निर्धारण गर्ने हो भने यसले चाहिँ कथा र शीर्षकका बीचमा चाहिँ सम्बन्ध, तादात्म्यता हुन्छ र यसले चाहिँ कथा सार्थक हुन्छ। शीर्षकलाई चाहिँ एउटा प्रवृत्तिमूलक बनाउनुपर्छ। एउटा कथामा आएको समग्र निचोड, विचार, दृष्टिकोणको चाहिँ प्रतिनिधित्व गराउनुपर्छ। शीर्षक हेर्ने बित्तिकै सम्पूर्ण कथाको निचोड यदि थाहा पायो भने पाठकले त्यसलाई पढ्दै पढ्दै, त्यसलाई हेर्दै हेर्दै, त्यसो भएको हुनाले त्यो शीर्षक भनेको अलिकति रहस्यमय, अलिकति जिज्ञासामूलक, अलिकति चाहिँ त्यसले चाहिँ केही न केही मानिसलाई चाहिँ अब एउटा खुल्दुली लगाउने, अनि के रहेछ भनेर चाहिँ बुझ्न सकिने किसिमको बनाउनुपर्छ। यति कुराहरू चाहिँ ध्यान दिँदा लघुकथा लेखन चाहिँ उत्कृष्टतातिर लम्किँदै जान्छ भन्ने विचार मैले प्रकट गरेँ। धन्यवाद। धेरै धेरै आभार छ। मेधा मिश्रजी पनि हेरिरहनु भएको रहेछ, यदुजी पनि हेरिरहनु, जनक नेपालजी पनि जय नेपाल, जनक जोशी पनि जय नेपाल भन्दै आउनु भएको छ, दुर्गा ढुङ्गेल पनि हेरिरहनु भएको छ, एन्जेल निलले धेरै धेरै धन्यवाद डाक्टर साहबलाई यति राम्रो सुझावका लागि भनेर भन्नुभएको छ भने नन्दलाल आचार्यजीले इम्पोर्टेन्ट इन्फर्मेसन भनेर टिप्पणी गर्नुभएको। त्यति मिठो टिप्पणीका लागि सबैजनालाई हार्दिक आभार व्यक्त गर्दछु र आजको दिनलाई सफल बनाइदिनु हुने सबै श्रोता दर्शकहरूलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यहाँहरूकै माया, स्नेह अनि हौसलाले हामी एक दिन पनि नबिराइकन आज 334 दिन चाहिँ लघुकथा वाचन गरिरहेका छौँ।
आजको 1 घन्टा बसाइ पत्तै नपाइकन बित्यो। डाक्टर साहबसँगको अन्तर्संवाद छलफल अत्यन्तै लाभदायी भयो। यो धेरैजनाले यसबाट लाभ उठाउनु हुनेछ भनेर प्रतिष्ठानले विश्वास व्यक्त गर्दछ। यो 1 घन्टा जसरी चाँडै बित्यो, यो 11 महिना पनि बितिसकेछ हाम्रो। आज लौकथा प्रतिष्ठान स्थापना भएको 11 महिना बितिसकेछ। अब 1 महिनापछि यसको वार्षिकोत्सव मनाउँदैछौँ र यसरी यसलाई यहाँसम्म ल्याइदिनका लागि श्रोताहरूको, दर्शकहरूको यो माया स्नेह सदैव रहिरहोस् र डाक्टर साहब जस्तै अग्रजहरूले हामीलाई बाटो देखाइरहनु हुनेछ भन्ने विश्वास पनि गर्न चाहन्छु। गङ्गा घिमिरे पनि हार्दिक नमन सबैमा भन्दै आइपुग्नु भएको छ। अरू धेरैजना रविन्द्र कोइरालाजीलाई पनि मैले अघि देखेको थिएँ, उहाँ पनि हेरिरहनु भएको छ। इन्दिरा आचार्य लगायत धेरैजना हेरिरहनु भएको छ। मैले कतिजनाको नाम छुट्याएको हुन सक्छु, त्यसका लागि क्षमा याचनाका लागि त म योग्य छँदैछु, क्षमा याचना माग्न चाहन्छु। र यो यति महत्त्वपूर्ण समयका साथसाथै आफूले आर्जन गरेको महत्त्वपूर्ण जानकारीहरू हामीलाई यसरी प्रदान गर्नुहुने र दीक्षा दिनुहुने डाक्टर पुष्कर राज भट्टप्रति पनि प्रतिष्ठान हार्दिक आभार व्यक्त गर्न चाहन्छ र सबैप्रति पुनः हार्दिक आभार व्यक्त गर्दै डाक्टर साहबलाई, श्रोता दर्शक हामीलाई स्नेह गर्नुहुने सबै लघुकथाकारहरू प्रति हार्दिक आभार व्यक्त गर्दै आजको दिन यही वाचनको कार्य, समीक्षाको कार्य यहीँ सकिएको भनेर जानकारी गराउँछु। डाक्टर साहबले पनि सबैलाई हार्दिक आभार भनेर लेख्न भ्याइसक्नु भएछ। सबैलाई हार्दिक आभार छ र हामी ओझेल पर्न चाहन्छौँ। सबैलाई शुभरात्रि भन्दै बिदा हुन चाहन्छु। लघुकथाको जय होस्, हामी सबैको जय होस्। हार्दिक धन्यवाद। शुभरात्रि। मेरो तर्फबाट पनि सबै साथीहरूलाई हार्दिक आभार छ। शुभरात्रि छ। धन्यवाद।